सो हेलो एन्ड नमस्ते साथीहरू, तपाईँहरू एनआरजी अफिसियलमा स्वागत छ। र आज हामी आफ्नो फेसबुक अकाउन्ट चाहिँ सधैँको लागि कसरी डिलिट गर्न सकिन्छ अथवा फेसबुक अकाउन्ट चाहिँ कसरी डिएक्टिभेट गर्न सकिन्छ भन्ने कुरा सिक्छौँ। र यदि तपाईँ मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। आउनुहोस् सुरु गरौँ है त। सो त्यसको लागि तपाईँहरू सर्वप्रथम आफ्नो फेसबुकमा लगइन हुनुहोस्। मसँग फेसबुक एप्लिकेसन छैन, सो म यहाँ क्रोमबाट जान्छु। अब क्रोमबाट गइसकेपछि तपाईँहरूले यहाँनिर सुरुदेखि नै म प्रोसेस बताइदिन्छु तपाईँहरूलाई। र तपाईँहरूले यहाँनिरबाट facebook.com सर्च गरिसकेपछि यहाँनिरबाट लगइन हुनुपर्छ। फेसबुकबाट लगइन मेरो अलरेडी लगइन छ, सो तपाईँहरू लगइन गर्न आउँछ होला तपाईँहरूलाई। सो लगइन गर्नुहोस् र लगइन गरिसकेपछि तपाईँहरूको फेसबुक पेज यसरी खुल्छ। अब यसरी फेसबुक पेज खोलिसकेपछि तपाईँहरू यहाँनिर आफ्नो दाहिने साइडमा क्यामेराभन्दा मुनि यहाँनिर तिनवटा थर्को देख्न सक्नुहुन्छ र यो तिनवटा थर्कोमा क्लिक गर्नुहोस्। तिनवटा थर्कोमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर मुनि आउनुहोस्। मुनि आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सेटिङ। सो सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि अब अकाउन्ट सेटिङ भनेर चाहिँ यहाँनिर विभिन्न इन्फर्मेसनहरू छ र त्यसको त्योभन्दा नि मुनि आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यर फेसबुक इन्फर्मेसन। अब हाम्रो यहाँनिर फेसबुक इन्फर्मेसनमा गइसकेपछि तपाईँले यहाँनिर अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भनेर देख्न सक्नुहुन्छ। अब यहाँनिर गइसकेपछि तपाईँहरूले म्यानेज यर अकाउन्ट, मोडिफाई यर लेगेसी कन्ट्याक्ट, डिएक्टिभेट अर डिलिट यर अकाउन्ट एन्ड मोर छ। र तपाईँहरूले अकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर अब यहाँनिर तिनवटा देख्न सक्नुहुन्छ। अब तिनवटामा तपाईँहरूले यहाँनिर फर्स्टमा देख्न सक्नुहुन्छ मेमोरिलाइजेसन सेटिङ छ, डिएक्टिभेसन एन्ड डिलेसन छ र म्यानेजिङ यर इन्फर्मेसन छ। अब त्यसपछि तपाईँले यहाँनिर दोस्रो अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यो पेज खुल्छ। अब यो पेज खुलिसकेपछि देख्न सक्नुहुन्छ डिएक्टिभेटिङ अर डिलेटिङ यर फेसबुक अकाउन्ट भनेको छ। अब यहाँनिर पनि तपाईँहरूले दुइटै गर्न सक्नुहुन्छ, आइदर डिएक्टिभेटको पनि गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले आफ्नो अकाउन्ट चाहिँ डिलेट यर अकाउन्ट पर्मानेन्टली भनेर तपाईँहरूले आफ्नो अकाउन्ट डिलिट पनि सधैँको लागि डिलिट गर्न पनि सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरू अब तपाईँहरू के गर्न चाहनुहुन्छ, डिएक्टिभेट गर्न चाहनुहुन्छ अथवा डिलिट गर्न चाहनुहुन्छ, तपाईँहरूले यहाँनिरबाट अप्सन सेलेक्ट गर्नुपर्नेछ। अब यदि तपाईँहरू डिएक्टिभेट गर्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले फर्स्ट अप्सन डिएक्टिभेटको छ र सेकेन्ड अप्सन डिलिटको छ। अब यदि तपाईँहरू डिलिट गर्न चाहनुहुन्छ भने यहाँबाट कन्टिन्यू टु डिलिट अकाउन्ट डिलेसनमा गइसकेपछि तपाईँले यहाँनिर टु किप मेसेन्जर डिएक्टिभ इन्स्टेड अब बिफोर यु डिलिट भनेर छ। अब डाउनलोड यर इन्फर्मेसनहरू डाउनलोड गर्नुपर्छ अथवा डाउनलोड गर्नु पर्दैन, त्यो तपाईँहरूको विचारको कुरा हो। अब टु किप मेसेन्जर डिएक्टिभेट इन्स्टेड भनेको छ। अब इफ यु डिलिट यर फेसबुक अकाउन्ट यर मेसेज अकाउन्ट एन्ड अल अफ यर मेसेज विल बी डिलिटेड, टु किप युजिङ मेसेन्जर यु क्यान डिएक्टिभेट यर अकाउन्ट इन्स्टेड। अब यसमा तपाईँले फर्स्ट स्टेप छ नि डिएक्टिभेट अकाउन्ट भनेको छ नि। अब यसबाट चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने फेसबुक मात्र फेसबुक नचलाएर मेसेन्जर मात्र चलाउन सक्नुहुन्छ यो फर्स्ट डिएक्टिभेट अकाउन्ट गरेर। अब सेकेन्ड अकाउन्ट छ चाहिँ डाउनलोड यर इन्फर्मेसन। अब यसबाट चाहिँ तपाईँहरूले फोटोदेखि लिएर के छ तपाईँहरूको उसमा प्रोफाइलमा चाहिँ अथवा तपाईँहरूको अकाउन्टमा के छ सबै कुरा यहाँनिर भन्छ र तपाईँहरूले यहाँनिर डाउनलोड इन्फो डाउनलोड गरिसकेपछि चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ तपाईँहरूको मोबाइलमा आएर सेभ हुन्छ। त्यसपछि तपाईँहरूले डिलिट अकाउन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ अब चुज गर्ने कुरा हो, चुज नगरिकन पनि तपाईँहरूले सजिलोसँग डिलिट गर्न सक्नुहुन्छ। र डिलिट अकाउन्टमा थिचेपछि यहाँनिर तपाईँले पासपोर्ट देख्न सक्नुहुन्छ र पासपोर्ट यहाँनिर क्लिक गरिसकेपछि पासपोर्ट यहाँनिर क्लिक गरेपछि तपाईँको कन्टिन्यू भनिन्छ। कन्टिन्यू क्लिक गरेपछि तपाईँको अकाउन्ट चाहिँ कन्फर्म पर्मानेन्ट अकाउन्ट डिलेसन। अब चाहिँ यहाँनिर चाहिँ फेरि एकचोटि डिलिट गर भनेको छ। अब यसमा के छ भने युआर अबाउट टु पर्मानेन्टली डिलिट यर अकाउन्ट, इफ यु आर रेडी टु डिलिट क्लियर डिलिट अकाउन्ट, वन्स यु सबमिट यर अकाउन्ट फर डिलेसन यु हेभ 30 डेज टु रिएक्टिभेट अकाउन्ट, डेट क्यान्सल द डिलेसन, आफ्टर 30 डेज द डिलेसन प्रोसेस विल बिगिन एन्ड यु वन्ट एबल टु डिलिट। अब यसमा चाहिँ के छ भने 30 दिनभित्रमा चाहिँ पहिला चाहिँ 14 दिन थियो, अझै 30 दिन भएको रहेछ। सो 30 दिनभित्रमा चाहिँ तपाईँहरूले आफ्नो अकाउन्ट डिलिसन क्यान्सल गर्न सक्नुहुन्छ। र यदि 30 दिनभित्रमा तपाईँले आफ्नो अकाउन्ट डिलिट क्यान्सल गर्नुभएन भने तपाईँको अकाउन्ट चाहिँ सधैँको लागि नै डिलिट भइदिन्छ। अब डिलिट क्यान्सल कसरी गर्ने भन्ने कुरा आउँछ। डिलिट क्यान्सल चाहिँ तपाईँहरूले यदि 30 दिनसम्म आफ्नो अकाउन्ट चाहिँ नखोलिकन बस्नुभयो भने चाहिँ तपाईँको अकाउन्ट चाहिँ सधैँको लागि डिलिट हुन्छ। र तपाईँले यहाँनिरबाट डिलिट अकाउन्टमा क्लिक गरिसकेपछि
त्यो प्रोसेस सुचारू हुन्छ र आउँदो 30 दिनमा चाहिँ तपाईँहरूको अकाउन्ट चाहिँ पर्मानेन्टली डिलिट हुनेछ. सो धेरै सजिलो छ, तपाईँले यो भिडियोबाट दुईवटा कुरा सिक्नुहुन्छ, एउटा डिएक्टिभेट कसरी गर्ने र अर्को फेसबुकमा चाहिँ सबैको लागि डिलिट कसरी गर्ने भन्ने कुरा. आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला है त.